महिला नेत्रीहरू आफू प्रत्यक्षमा चुनाव लड्न तयार हुँदा पनि सभा तथा सभाको लागि मनोनयनमा परे पनि उम्मेद्वारी घोषणाको बेला गठबन्धनको मारमा महिला नै पर्ने गरेका छन् यस्तो पीडा केन्द्रीय स्तरका धेरै महिला नेत्रीहरूले समेत भोग्नु परेको छ गत वैशाख तीस गते भएको स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर जाँदा महिला सहभागिता कम देखिएको भन्दै आगामी प्रतिनिधि र प्रदेशसभा सदस्यको निर्वाचनमा समावेशी सिद्धान्तको आधारमा समानुपातिक सहभागिता गराउनुपर्नेमा महिला नेत्रुहरूले जोड दिएका छन् पहिलो संविधान सभा र दोस्रो संविधान सभामा राजनीतिक दलहरूले अत्यन्तै धेरै मात्रामा महिला उम्मेद्वार पर्ने बाध्यता संविधानले गराएको थियो अन्तिरिम संविधानले गराएको थियो र अहिले आएर नयाँ संविधान आइसकेपछि नयाँ संविधानले उम्मेद्वारको प्रावधानलाई हटाएर तेत्तिस प्रतिशत महिला सांसदको व्यवस्था गर्यो जसले गर्दाखेरि समानुपातिक निर्वाचन प्रणालीतिर महिलाहरूले बढी अवसर प्राप्त गरेको देखियो किनभने प्रत्यक्ष निर्वाचन प्रणालीबाट महिलाहरू एक त उम्मेदवारी कम पाउने र उम्मेदवारी पाए तापनि विजय हुने सङ्ख्याहरू अत्यन्त न्यून रहेको कारणले समानुपातिक निर्वाचन प्रणालीबाट तेत्तिस प्रतिशत महिला संसदलाई पुर्याउनु पर्ने भएको हुनाले समावेश समानुपातिक निर्वाचन प्रणाली त महिला नेतृत्वको लागि हो कि भन्ने एउटा नयाँ बहस प्रारम्भ पनि भएको छ प्रत्यक्षमा चुनाव लड्न चाहने महिलालाई पनि हार हुने डरले दलले टिकट दिन कन्जुसाई गरेका छन् तर विगतको निर्वाचन हेर्ने हो भने प्रत्यक्षमा महिलाले नै ने शीर्ष नेताहरूलाई पछारेको दृष्टान्त छ प्रत्यक्ष निर्वाचनमा राजनीतिक दलहरूले महिलालाई उम्मेदवार नबनाउँदा सबै महिलालाई समानुपातिक निर्वाचन प्रणालीबाट लैजानु परेको छ यसले सीमानुकृत अल्पसंख्यक वर्गका पुरुषहरूलाई असर गरेको छ समानुपातिक प्रणालीबाट पनि पचास प्रतिशत महिला होइन महिला र पुरुष जानुपर्छ र त्यहाँ जाने भनेको नि जो प्रत्यक्ष निर्वाचन लड्ने पहुँचमा नभएका अथवा चाहिँ विविध कारणले सामाजिक हिसाबले सांस्कृतिक हिसाबले आर्थिक हिसाबले त्यो सबै हिसाबले चाहिँ नि प्रत्यक्ष निर्वाचन लड्ने स्थिति नभएको तर त्यो समुदायको सहभागिता गराउनु पर्ने खालको पुरुषहरूलाई पनि जाने ढोका खोल्न पनि यता पहिलो हुने निर्वाचन प्रणालीमा महिलाहरूको उम्मेदवारी संविधान सम्मत दिनुपर्छ महिला प्रतिनिधित्वको सम्बन्धमा संविधान र कानुनमा जे लेखिए पनि कार्यान्वयन तहमा पृथु सत्तात्मक सोच हावी भएकाले कार्यान्वयन हुन सकेको छैन समानुपातिक निर्वाचन प्रणालीबाट पुरुषलाई ल्याएर भए पनि महिलालाई आगामी सङ्ग्रह प्रदेशको निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेदवारी बनाउन राजनीतिक दलहरूले ध्यान दिनुपर्ने आवश्यकता छ महिलाहरूलाई जिताउनको लागि चाहिँ गठबन्धन गर्दै गर्दाखेरि जुन कुनै एउटा प्रदेशको करख अथवादेखि कुनै संसदीय क्षेत्रभित्र महिलाहरूलाई उम्मेदवारी दिँदै हुनुहुन्छ भनेदेखि गठबन्धनभित्रबाट पनि महिलाहरू नै आओस् क्या त्यसले गर्दाखेरि त त्यो जित त सुनिश्चित हो नि त फेरि पनि जोड्न चाहन्छु समानुपातिक पुरुषहरू नेताहरूलाई ल्याउँ क्या यो पल्ट चाहिँ अधिकांश पुरुष नेताहरूलाई समानुपातिक ल्याउँ पचास प्रतिशतभन्दा बढी महिला दिदीबहिनीहरूलाई चाहिँ जिता जित्ने सुनिश्चित गर्नको लागि चाहिँ पार्टीले पनि यो रोल चाहिँ निभाइदिनु सक्नुपर्छ त्यसले गर्दाखेरि भोलिको दिनमा सुशासन पनि कायम हुन्छ कि महिलाहरूले लिडिङ गऱ्यो भनेदेखि यति धेरै हामीले जुन सुनिराखेका छौँ अहिले महिला हिंसाका कुराहरू छन् उहाँहरूले आफ्नो आवाज बोल्नुभयो भनेदेखि त्यो भोइस चाहिँ पक्कै पनि एउटा त्यो भोइसले चाहिँ राम्रो सन्देश दिन सक्छ यो देशमा भनेर दोस्रो जनआन्दोलन दुई हजार बासठी त्रिसठीले स्थापित गरेको समावेशी समानुपातिक सहभागिताको विषयलाई नेपालको संविधानले पनि स्वीकार गरेको छ यस परिवेशमा संविधान कार्यान्वयनमा आएको छ वर्ष बितिसक्दा पनि महिलाको उल्लेखनीय सहभागिता बढेको छैन सन् दुई हजार तिससम्म सङ्घीय संसदमा महिलाहरूको प्रतिनिधित्व प्रदेशमा चालिस प्रतिशत र स्थानीय तहमा बयालिस प्रतिशत पुर्याउने सरकारको लक्ष्य छ तर यो लक्ष्य पुरा गर्न राजनीतिक दलहरू पनि प्रतिबद्ध हुनुपर्ने आजको आवश्यकता हो राजनीतिक ब्युरो न्युज नेपाल टेलिभिजन